नमस्ते साथीहरू, काठमाडौँवासीको लागि खुसीको खबर लिएर आएकी छु। आखिरमा बालेन शाहले भनेअनुसार काठमाडौँको फोहोर उठाउने भएका छन्। सरकार र फोहोर फाल्ने क्षेत्रका बासिन्दाहरूको बीच सहमति भएपछि मङ्गलबारदेखि काठमाडौँको फोहोर व्यवस्थापन हुने भएको छ। सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका र स्थानीय बासिन्दाहरूबीच सहमति भएपछि काठमाडौँको फोहोर व्यवस्थापन हुन लागेको हो। सोमबार सहरी विकास मन्त्रालयको पहलमा भएको सरकारवालाको बैठकले फोहोर उठाउने सहमति गरेको हो। गत 14 जेठबाट काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र अन्य नगरपालिकाहरूको फोहोर उठ्न सकेको छैन। सोमबार भएको बैठकमा बन्जरे डाँडाको ल्यान्डफिल साइटमा उपयुक्त विधि अनुसार फोहोर विसर्जन गर्नु दिन नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिका सहमत भएका हुन्। बैठकमा सहरी विकास मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कन गरी प्रतिवेदनका आधारमा जग्गाको मूल्याङ्कन गरी अधिग्रहण प्रक्रिया सुरु गर्ने प्रतिबद्धता जनाएको छ। प्रभावित क्षेत्रमा 10 बेडको अस्पताल सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयलाई अनुरोध गर्ने सहमति भएको छ। धुनीबेसी नगरपालिकाको 1, 3 र 4 तथा ककनीको 1, 2 र 3 नम्बर वडाका स्थानीय बासिन्दाको स्वास्थ्य बिमा 1 हप्ताभित्रै सुरु गर्ने प्रतिबद्धता जनाइएको छ र त्यो क्षेत्रमा अनुदानलाई निरन्तरता दिने, 10 दिनभित्र ल्यान्डफिल साइटको दुर्गन्ध हटाउने गरी रसायन छर्ने प्रतिबद्धता काठमाडौँ महानगरपालिकाले गरेको छ। असार मसान्तपछि स्रोतमै फोहोर छुट्याएर मात्रै ल्यान्डफिल साइटमा लैजाने प्रतिबद्धता महानगरपालिकाले गरेको छ। त्यतिन्जेलसम्म महानगरमा हाल थुप्रिएको फोहोर लगेर फालेपछि माटो उचित तरिकाले पुर्ने प्रतिबद्धता पनि महानगरपालिकाले जनाएको छ। साउन 1 देखि फोहोर स्रोतमै वर्गीकरण गर्ने व्यवस्था मिलाउने प्रतिबद्धता पनि महानगरले गरेको छ। वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा 6 महिनाभित्र सिस्टोलको डम्पिङ साइटमा पोस्ट क्लोजर प्रक्रिया सुरु गर्न पनि महानगरपालिका सहमत भएको छ। यो काठमाडौँ बासिन्दाको लागि अत्यन्तै खुसीको खबर हो। अब लाग्दैछ कि काठमाडौँ साँच्चै नै सफा काठमाडौँ हुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। बालेन शाहले सुरुवाती चरणमै पाएको सफलता तपाईँलाई राम्रो लागेको छ भने हामीलाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्नुहोला, ताकि हाम्रो आउने भिडियोहरूको अपडेट तपाईँहरूले पाइराख्नुहुनेछ। धन्यवाद।